दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। कोभिड-19 ले समग्र अर्थतन्त्रमा प्रभाव पारिरहेको छ, जसको प्रत्यक्ष असर उपभोक्ताको क्रय क्षमतामा देखिन थालेको छ। अर्कोतर्फ बैंकिङ क्षेत्रमा पनि कोभिड-19 का कारण असर पर्न थालेको छ र साथै वाणिज्य बैंकहरूले निक्षेपकर्तालाई दिइरहेको ब्याज दरमा केही कटौती गरेका सूचनाहरू पनि आइरहेका छन्। बैंकहरूले 2% देखि 4% को हाराहारीमा निक्षेपकर्ताहरूलाई ब्याज दर दिइरहेका छन्। अर्कोतर्फ नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले निक्षेपकर्तालाई 2% सम्म दिइरहेको ब्याज दर प्रति केही असन्तुष्टि जनाएको छ। आज हामी बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपकर्तालाई दिइरहेको ब्याज, बैंकिङ क्षेत्रमा परिरहेको असर लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सुरुमा त तपाईहरूले अहिले पछिल्लो समयमा एउटा निर्देशिका जारी गर्नुभएको छ। निर्देशिका जारी गर्नुको कारण के थियो र किन जारी गर्नु पर्यो अहिलेको अवस्थामा? चालु आर्थिक वर्षको मौद्रिक नीति जुन 2077 साउन 2 गते सार्वजनिक भएको थियो, त्यो मौद्रिक नीतिमा भएका व्यवस्थाहरूको कार्यान्वयनका लागि दिएको निर्देशन हो। यो निर्देशनमा धेरै ठुलो परिवर्तन अथवा धेरै ठुलो संशोधनका व्यवस्थाहरू केही आएका छैनन् र केही व्यवस्थाहरू जुन सामूहिक रूपमा हामीले संशोधन गर्नुपर्ने थियो, जसलाई अहिलेको बजारको अवस्था हेरिकन पनि हामीले सम्बोधन गर्नुपर्ने थियो, ती केही व्यवस्थाहरू आएका छन्। अब अहिलेको यो एकीकृत निर्देशन अथवा मौद्रिक नीतिको विषयमा कुरा गर्नुभन्दा पहिले के हुन्छ भनेर भन्नुहुन्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको अवस्था के हो, अर्थतन्त्र कतातिर गइरहेको छ र त्यो अर्थतन्त्रमा देखिएको समस्यालाई सम्बोधन गर्नका लागि नेपाल राष्ट्र बैंक, नेपाल सरकारको आर्थिक सल्लाहकारको हैसियतले पनि केही कामहरू गर्नुपर्ने हुन्छ। तदनुरूप मौद्रिक नीतिमा केही व्यवस्थाहरू आए र त्यसैलाई अनुसरण गरिकन एकीकृत निर्देशनमा पनि केही व्यवस्थाहरू आएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2020 मा विश्व अर्थतन्त्र 4.9% सङ्कुचनमा जाने भन्ने प्रक्षेपण केही महिना अगाडि गरिसकेको थियो। दक्षिण एसियामै हेर्नुहुन्छ भने पनि हाम्रो दक्षिण एसियाका 5 वटा मुलुकहरू अहिले रिसेसनमा गएको अवस्था छ। यद्यपि हामी रिसेसनमा चाहिँ गइसकेका छैनौँ, तर आर्थिक गतिविधि नराम्ररी प्रभावित भएको अवस्था चाहिँ हो, त्यो सर्वविदितै छ। अब अहिले विश्व अर्थतन्त्रमा कस्तो अवस्था देखिएको छ भनेर भन्नुहुन्छ भने 40 करोड मान्छेले त रोजगारी गुमाएका छन्। फुल टाइम जब लस भनेर केही समय अगाडि मात्रै इन्टरनेसनल लेबर अर्गनाइजेसनले एउटा रिपोर्टमा सार्वजनिक गरेको छ। त्यसै गरिकन करिबन 7 करोड मान्छेहरू एक्सट्रिम पोभर्टीको लाइनमा अहिले फेरि धकिलिँदैछन्, यो पेन्डामिकको कारणले गर्दाखेरि, यो संक्रमणको कारणले गर्दाखेरि। र अब यो नेपालको अर्थतन्त्र पनि त्योबाट प्रभावित भएको छ। हामीले केही समय पहिले एउटा सर्वेक्षण गरेका थियौँ, अनलाइनमा आधारित सर्वेक्षण। त्यसमा करिब तपाईको 700 जति सहभागीहरूले विभिन्न क्षेत्रका अर्थतन्त्रको कुल ग्राहस्थ उत्पादनको मापन गर्ने हाम्रो जुन 15 वटा क्षेत्र छ, त्यो 15 वटा क्षेत्रमा संलग्न भएका विभिन्न उद्यमी, व्यवसायी, पेसाकर्मीहरूले दिनुभएको उहाँहरूको प्रतिक्रियालाई आधार मान्दा पनि के देखिएको थियो भनेर भन्नुहुन्छ भने करिबन 60% हाम्रो आर्थिक क्रियाकलापहरू नराम्ररी प्रभावित भएको भन्ने देखिएको। त्यसलाई सम्बोधन गर्नका लागि नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट केही महत्त्वपूर्ण व्यवस्थाहरू गर्यो र त्यो व्यवस्थाहरू मध्ये एउटा महत्त्वपूर्ण व्यवस्था के थियो त भनेर भन्नुहुन्छ भने उद्यमी, व्यवसायी, पेसाकर्मीहरूको विश्वासलाई सुदृढ तुल्याउनु पर्ने, कन्फिडेन्सलाई फेरि रिभाइभ गराउनु पर्ने अवस्था थियो र त्यो कन्फिडेन्स रिभाइभ गराउनका लागि नेपाल राष्ट्र बैंकले कर्जाको किस्ता तिर्ने जुन अवधि थियो त्यो अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र, कम प्रभावित क्षेत्रको वर्गीकरण अनुसार त्यो किस्ता तिर्ने अवधि केही समयका लागि सारिदिएको छ, करिब 1 वर्षका लागि। त्यसै गरिकन ग्रेस अवधि पनि बढाइएको अवस्था छ। त यो अर्थतन्त्रमा विश्वासलाई पुनर्जागृत गर्न मौद्रिक नीतिले के व्यवस्था गर्यो र यहाँ सबैलाई अवगत नै छ। मौद्रिक नीति सार्वजनिक भइसकेपछि सबैतिरबाट मौद्रिक नीतिले हाम्रो अपेक्षालाई सम्बोधन गरेको छ भन्ने कुरो पनि सबै क्षेत्रबाट आयो। र अब अहिले जुन एकीकृत निर्देशनमा के थप व्यवस्थाहरू आएका छन्, जस्तो मौद्रिक नीतिमा के भनेको थियो त भनेर भन्नुहुन्छ भने कर्जाको पुनर्तालिकीकरण गर्ने अथवा पुनर्संरचना गर्ने अति प्रभावित क्षेत्रलाई भनिएको थियो। अति प्रभावित क्षेत्रभित्र विशेष गरिकन लघु उद्यम,
त्यसै गरिकन पर्यटन क्षेत्रलाई हामीले राखेका थियौँ भने अब अहिले आएर हामीले मध्यम प्रभावित क्षेत्रलाई पनि पुनर्तालिकीकरण गर्न सकिने, उहाँहरूको कर्जालाई पनि पुनर्संरचना गर्न सकिने भन्ने निर्देशन जारी गरेका छौँ। त्यसै गरिकन हामीले अहिले निक्षेपको अथवा कर्जाको ब्याज दर महिना लागू हुनुभन्दा अगाडि, महिना सुरु हुनुभन्दा अगाडि नै त्यो सार्वजनिक गर्नुपर्छ भनेर अहिले निर्देशन दिएका छौँ र यो सामयिक रूपमा यस्ता कुराहरूलाई हामीले केही सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले मौद्रिक नीतिमा यो व्यवस्थाहरू आएको छ। अब मौद्रिक नीतिमा आएको एउटा अर्को महत्त्वपूर्ण व्यवस्था के हो त भन्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय साक्षरता बापत उनीहरूले खर्च गर्नै पर्छ, जुन उनीहरूले सामाजिक उत्तरदायित्व बापत गर्नुपर्ने खर्च छ त्यसको 5% कम्तीमा पनि वित्तीय साक्षरताका लागि खर्च गर्नुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ। अब यहाँहरूलाई जहाँसम्म अहिले बजारमा अलि बढी चर्चा भएको विषय छ त्यो स्थिर ब्याज दरको हो। जुन व्यक्तिगत आवधिक प्रकृतिका कर्जाहरू हुन्छन्, जस्तो घर कर्जा छ, त्यसै गरिकन सवारी साधन कर्जा छ, त्यही प्रकृतिका अरू कर्जाहरू पनि हुन्छन् जुन मासिक किस्ताबन्दीमा तिर्नुपर्ने र लामो समयका लागि त्यस्तो कर्जा व्यवसायीहरूले अथवा व्यक्तिगत विशेष गरिकन व्यक्तिहरूले लिएका हुन्छन्। त्यस्तो कर्जामा हामीले स्थिर ब्याज दरलाई प्राथमिकतामा राख्नुपर्छ, अन्यथा ब्याज दर अनिश्चितताका कारणले गर्दाखेरि, ब्याज दर अस्थिर भइदिएका कारणले गर्दाखेरि त्यसको मर्का व्यक्तिलाई पनि पर्छ, त्यसको मर्का ब्याङ्कलाई पनि कुनै न कुनै हिसाबबाट पर्छ र समग्रमा त्यसले वित्तीय प्रणालीलाई पनि असर गर्छ भनेर हामीले अहिले यो स्थिर ब्याज दरको अवधारणा ल्याएका हौँ। एउटा उपभोक्ताले ब्याज लिन्छ, त्यही अनुसार उसको ब्याज दर त्यो ऋण चुक्ता नगरुन्जेलसम्मको लागि स्थिर रहिरहनु पर्ने भनेर जुन निर्देशन दिनुभएको छ त्यसमा निजी क्षेत्रका बैंकहरूको, वाणिज्य बैंकहरूको प्रतिक्रिया त्यति सन्तुष्ट हुने खालको सुनिएको छैन नि। बजारमा अधिक तरलता छ, करिब 2 खर्बको अधिक तरलता बजारमा रहेको छ र त्यो अधिक तरलता अहिले कसरी सिर्जना भएको त भनेर भन्दा नेपाल राष्ट्र बैंकले अहिले अर्थतन्त्रमा परेको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार गर्ने क्षमता बढोस्, बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ऋणी ग्राहकहरूसँग लिएको ब्याज दरमा पनि केही कमी आओस् भन्ने उद्देश्यका साथ नेपाल राष्ट्र बैंकले यो अधिक तरलता बजारमा छोडेको अवस्था हो। 2 वर्ष अगाडि हेर्नुहुन्छ भने अनिवार्य नगद मौद्दात अनुपात जुन बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल निक्षेप दायित्वको नेपाल राष्ट्र बैंकमा राख्नुपर्छ त्यो 6% थियो भने त्यो अनिवार्य नगद मौद्दात अनुपातलाई हामीले अहिले 3%मा ल्याएर राख्यौँ र त्यो 3%मा ल्याएर राख्ने बित्तिकै बजारमा करिब 140 अर्ब जति त त्यसरी चाहिने अधिक तरलता थपिएको अवस्था छ। त यो नेपाल राष्ट्र बैंकले अधिक तरलता अहिले बजारमा रहन दिनुको उद्देश्य के हो त भनेर भन्दा कर्जा विस्तारमा सहजीकरण होस्, अर्थतन्त्रमा हामीले अहिले पुनरुत्थानलाई जोड दिनुपर्ने छ, आर्थिक पुनरुत्थानलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्ने अवस्था छ, गरिबी जुन बढ्ने अवस्थामा छ, त्यसै गरिकन बेरोजगारी बढिरहेको छ, आर्थिक क्रियाकलापहरू नराम्ररी प्रभावित भएका छन्, त्यसलाई सम्बोधन गर्नका लागि वित्तीय क्षेत्रबाट सहज ढङ्गले कर्जा उपलब्ध हुन सकोस् भनेर नेपाल राष्ट्र बैंकले अधिक तरलता रहन दिएको। तर यो अधिक तरलताको उपयोग चाहिँ यदि बैंक तथा वित्तीय संस्थाहरूले अहिले सवारी साधन कर्जा अथवा घर कर्जामा गर्ने र त्यसमा अहिले अत्यन्त न्यून दरमा अथवा अत्यन्त न्यून ब्याज दरमा कर्जा प्रवाह गर्ने र केही समयपछि 6 महिना 8 महिना अथवा 1 वर्षपछि फेरि त्यो ब्याज दर उल्लेख्य हिसाबबाट माथि जाने हो भने त्यसले अर्थतन्त्रमा समस्या ल्याउँछ। त्यसले व्यक्तिको जुन ब्यालेन्स सिट छ, व्यक्तिको जुन वित्तीय योजना छ, व्यक्तिको जुन फाइनान्सियल प्लानिङ छ त्यो पनि नराम्ररी प्रभावित हुन्छ। किनकि एउटा निश्चित आम्दानी भएको वर्गले आज चाहिँ ब्याज दर 8% रहन्छ मेरो घर कर्जाको र तदनुरूप मैले घर कर्जा लिन्छु, 10 वर्षमा यो घर कर्जा तिर्न सक्छु भनेर उसले आफ्नो वित्तीय योजना बनाएको हुन्छ। तर 6 महिना 8 महिना अथवा 1 वर्षपछि त्यो 8% को ब्याज दर 12% भइदियो भने त त्यो व्यक्तिको वित्तीय योजना भताभुङ्ग हुन्छ, उसलाई चाहिँ नराम्रो सक पर्छ। एक दोस्रो कुरो के हो त भनेर भन्दा त्यसले ब्याङ्कको शाखलाई पनि प्रभावित गर्छ, ब्याङ्कलाई पनि रेपुटेसनल रिस्क हुन्छ। अनि तेस्रो कुरो त्यस प्रकारको कम्प्लेन चाहिँ अर्थतन्त्रमा अथवा वित्तीय प्रणालीमा अथवा ब्याङ्किङ प्रणालीमा त्यो कम्प्लेन आउँछ, त्यसलाई सम्बोधन गर्नुपर्ने फेरि नियामकले हुन्छ, त्यसलाई सम्बोधन गर्नुपर्ने नेपाल राष्ट्र बैंकले हुन्छ। त्यति बेला फेरि विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरूलाई हामीले अनावश्यक हिसाबबाट पनि आवश्यकता नहुँदै पनि चलाइदिनु पर्ने हुन्छ। त्यसले मार्केटमा ब्याज दरको जुन अस्थिरता सिर्जना गर्दछ
जुन इन्ट्रेस्ट रेटमा भोलाटिलिटी क्रिएट गर्दछ त्यो कसैको पनि हितमा हुँदैन। यो चाहिँ तपाईँहरूको राष्ट्र बैङ्कको पनि अहिले कोभिडका कारणले तपाईँहरूमा यो चेत खुलेको हो कि योभन्दा अगाडि पनि निजी बैङ्कहरूले वाणिज्य बैङ्कहरूले यस किसिमका कर्जामा आफूले मनखुसी रूपमा उनीहरूले सुरुमा एउटा ब्याज दर भन्ने त्यसपछि ब्याज दर रातारात फेरि म्यासेज आउने तपाईँको ब्याज दर यति प्रतिशतले बढाइएको छ भन्ने थियो। यो कोभिडलाई मध्यनजर गरेर नेपाल राष्ट्र बैङ्कले यो निर्देशन जारी गरेको हो या साँच्चै हिजो तपाईँहरूले जारी गरेका निर्देशनहरू तपाईँहरूले जारी गरे बनाएका नीतिहरू गलत थिए भनेर तपाईँहरूले त्यसलाई फेरि पुनः निर्माण गर्नुभएको हो या त्यसलाई करेक्सन गर्न खोज्नु भएको के हो विषय? यसमा हामीले दुई तीनवटा कुरा के प्रश्न हुनुपर्छ भन्नुहुन्छ भने सम्भव भएसम्म बजारलाई आफै फङ्सन गर्न दिनुपर्छ। नियामकले अथवा सरकारले छिनछिनमा हस्तक्षेप गरिदिने, बजारले फङ्सन गर्ने तौर तरिका, बजारले फङ्सन गर्ने जुन स्टाइल छ त्यसलाई हामीले चाहिने प्रभाव धेरै पार्नु हुँदैन। त्यसमा त्यसलाई चाहिने आफै नेचुरल्ली एउटा प्राकृतिक प्रक्रियाबाट स्वाभाविक गतिबाट बजारमा एउटा कम्पिटिसन हुन्छ र त्यसले ब्याज दर निर्धारण गर्छ। बजारमा उपभोक्ताहरूलाई पनि छनौटको स्वतन्त्रता हुन्छ, त्यसै गरिकन उद्यमी व्यवसायीहरूलाई पनि छनौटको स्वतन्त्रता हुन्छ र बजारमा अधिकांश व्यक्तिगत कर्जा अथवा आवधिक प्रकृतिको व्यक्तिगत कर्जा लिने मान्छेहरूले पनि सुझबुझ अपनाउनु हुन्छ भन्ने एउटा असम्पसन हो र नेपाल राष्ट्र बैङ्कले ब्याज दरमा सम्भव भएसम्म हस्तक्षेप गर्नु नपरोस् भन्ने हाम्रो मान्यता हो। तर पछिल्लो समय 1-1.5 वर्ष अगाडि हामीले जुन देख्यौँ ब्याज दरमा अत्यन्त अस्थिरता सिर्जना हुने, त्यसै गरिकन उद्यमी व्यवसायीहरूले ब्याज दर धेरै माथि गयो भन्ने गुनासो गर्ने, निक्षेपको ब्याज दर धेरै तल भइदिने र त्यसले निक्षेपको ब्याज दर र कर्जाको ब्याज दरको बिचको जुन अन्तर छ त्यो बढ्दै जाने, त्यो कुरालाई सम्बोधन गर्नका लागि यहाँहरू सबैलाई अवगतै हुनुपर्दछ। हामीले 1.5-2 वर्ष अगाडि स्प्रेड, जसलाई हामीले स्प्रेड भनेर भनिरहेका छौँ, निक्षेपको ब्याज दर र कर्जाको ब्याज दरको बिचको अन्तर जुन छ त्यसलाई हामीले क्रमिक रूपमा अलिकति टाइट गर्दै गयौँ र त्यसलाई चाहिने ब्याङ्कहरूले पनि त्यसमा के असहमति राख्नुभयो। त्यति बेला यो ब्याज दर अन्तर जुन छ, निक्षेपको ब्याज दर र कर्जाको ब्याज दर बिचको अन्तर चाहिँ 6% हाराहारीमा थियो भने त्यसलाई हामीले समयबद्ध ढङ्गले चाहिँ 4.4%मा ल्याउनुपर्छ भन्यौँ र अहिले 2077 असारमा हेर्नुहुन्छ भने त्यो ब्याज दर अन्तर 4%मा आएको छ। त्यसैले नेपाल राष्ट्र बैङ्कले बिचमा प्रयास नै नगरेको अथवा ब्याज दर स्थायित्वका लागि प्रयास नगरेको भन्ने होइन। 1 वर्ष अगाडि कर्जाको ब्याज दर भारित औसत ब्याज दर जुन 12% थियो त्यो अहिले हेर्नुहुन्छ भने असारमा आएर 10% कायम भएको छ र निक्षेपको ब्याज दर त्यति धेरै असारसम्म नघटेको अवस्था हो। नेपाल राष्ट्र बैङ्कले दुईटा कुरा, एउटा सम्भव भएसम्म बजारलाई आफै फङ्सन गर्न दिने, तर बजारले राम्ररी फङ्सन गर्न सक्दैन, मार्केट इम्परफेक्सनतिर जान्छ, हाइली इम्परफेक्सनतिर जान्छ र त्यहाँ चाहिने एउटा क्षेत्रलाई प्रोटेक्सन हुने र अर्को क्षेत्रलाई त्यसको ठुलो लस पर्ने अवस्था, विनर र त्यहाँ चाहिँ लुजर क्रिएट हुने अवस्था भयो भने त्यति बेला त स्वाभाविक रूपमा सरकारले, नियामकले हस्तक्षेप गर्नुपर्छ। तपाईँहरूले जुन अहिले नीति लिनु भएको छ यो स्थिर ब्याज दरको यो विषय, योभन्दा अगाडि ब्याङ्किङ प्रक्रियाबाट ब्याज लिएका उपभोक्ताहरूलाई पनि यो नियम लागू हुन्छ कि अब जो नयाँ उपभोक्ताहरू ब्याङ्कबाट ब्याज दर लिएर आफ्नो घर कर्जा होस् या सवारी साधन कर्जा होस् या व्यक्तिगत कर्जा त्यसमा लागू हुन्छ? यो पुरानोलाई यथावत राखिदिएर नयाँका लागि तयार पारिएको नीति हो या यसले समग्रतामा हेर्छ? त्यो जुन सहमति समझदारी ग्राहकसँग पहिले भएको छ त्यसमा चाहिँ यस प्रकारको नीतिगत व्यवस्थाले चाहिँ धेरै इन्फ्लुएन्स गर्दैन। अब चाहिँ नयाँ जुन कर्जाको ब्याज दर तय हुन्छ त्यसका लागि हो, तर उहाँहरूले ग्राहकसित सहमति गरिकन ग्राहकले पनि मान्नुहुन्छ भने त्यो गर्न सकिन्छ, नगर्न सकिने भन्ने हुँदैन। अब नि जस्तै वर्षमा पटक पटक मध्यरातमा ब्याङ्कहरूले तपाईँको कर्जाको ब्याज दर बढ्यो भनेर म्यासेज पठाउने निजी या कमर्सियल ब्याङ्कहरूले राष्ट्र बैङ्कले दिएको यो निर्देशन अक्षरशः कार्यान्वयन गर्छन् भन्ने कुरामा राष्ट्र बैङ्क कतिको विश्वस्त छ? होइन, अब बैङ्क तथा वित्तीय संस्थाहरू भनेको राष्ट्र बैङ्कको जुन मौद्रिक नीति छ त्यो मौद्रिक नीतिको प्रसारण संयन्त्रको महत्त्वपूर्ण अङ्ग बैङ्क तथा वित्तीय संस्था नै हुन्। त्यसैले बैङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई नमान्ने भन्ने प्रश्न नै आउँदैन र सधैँ चाहिने उहाँहरूले मानिरहनु भएको छ। नेपालमा त्यही भएर चाहिँ तपाईँको असल नियामकको भूमिका नेपाल राष्ट्र बैङ्कले निर्वाह गरेको छ र बैङ्क तथा वित्तीय संस्थाहरूले पनि राष्ट्र बैङ्कको नीति निर्देशनलाई पालन गरेकै कारणले गर्दाखेरि वित्तीय क्षेत्रमा अहिले स्थायित्व कायम भएको छ। अहिले पनि हेर्नुहुन्छ भने दक्षिण एसियामा नेपालको बैङ्किङ क्षेत्रलाई राम्रो मानिन्छ। विभिन्न परिसूचकहरू हाम्रो वित्तीय क्षेत्र अथवा बैङ्किङ क्षेत्र स्थायित्वसँग सम्बन्धित जोडिएका जुन परिसूचकहरू छन् ती असल छन् र त्यसमा
बैंक तथा वित्तीय संस्थाहरूको सहयोगी भूमिका पनि महत्त्वपूर्ण छ। तर स्वाभाविक रूपमा हामीले दिएको निर्देशन बैंक तथा वित्तीय संस्थाहरूले पालन गर्नु हुँदैन भन्ने प्रश्न नै आउँदैन। उहाँहरूले पालन गर्नुहुन्छ, तर अब कतिपय अवस्थामा कुनै केही निर्देशनहरू अलिकति हामीले सुधार्नुपर्ने, कतै उहाँहरूलाई ठुलो समस्या पर्ने अथवा त्यसले सिस्टमलाई कतै अर्कोतिर लाने, अरू थप जोखिम सिर्जना गर्ने हुन्छ भने त्यसमा राष्ट्र बैंकले सधैँ एकोमोडेटिभ हिसाबबाट आफ्ना पोलिसी स्ट्यान्सहरूलाई समयानुकूल चाहिने समायोजन गरेको छँदैछ। अर्कोतर्फ फेरि बैंकहरूले यो कोभिडका कारण कर्जाको मागमा कमी आएकोले, तरलता बढेकोले ब्याज दर स्वतः घटेको भनिरहेका छन्। यो तर्कमा सत्यता छ कि छैन? यो कतिको तथ्याङ्कगत रूपमा सही विश्लेषण हो या उनीहरूले भनिरहेको तर्क कतिको सत्यको नजिक छ? हो, मैले अघि यहाँलाई जुन सुरुमा भने कि अहिलेको अधिक तरलता भनेको नेपाल राष्ट्र बैंकले आफै सिर्जना गरिदिएको अधिक तरलता हो। नेपाल राष्ट्र बैंकले किन अधिक तरलता रहन दिएको छ बजारमा भनेर भन्दा अहिले हामी कोभिड संक्रमणको स्थितिबाट गुज्रिरहेका छौँ। अर्थतन्त्र प्रभावित भएको छ। 3 वर्ष लगातार 7% को आर्थिक वृद्धि हासिल गरेको अर्थतन्त्र गत आर्थिक वर्षमा केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक अनुमानलाई हेर्ने हो भने 2.28% छ। तर त्यो पनि 9 महिनाको तथ्याङ्कमा आधारित अनुमान भएको कारणले गर्दा हामी गत आर्थिक वर्ष अत्यन्त न्यून आर्थिक वृद्धिमा छौँ भन्ने कुरामा कुनै दुईमत छैन। र अब यो आर्थिक वर्षलाई त हामीले फेरि आर्थिक पुनरुत्थानको वर्षको रूपमा अगाडि बढाउनु पर्नेछ। र त्यसमा वित्तीय क्षेत्रबाट, बैंकिङ क्षेत्रबाट सहयोगी भूमिका निर्वाह हुनुपर्छ भनिकन नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा अधिक तरलता छोडिदिएको हेर्नुहोस्। मैले अघि जुन सुरुमा यहाँलाई भने कि 2 वर्ष अगाडि अनिवार्य नगद मौद्दात अनुपात 6% थियो। त्यो भनेको बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कुल निक्षेप दायित्वको 6% चाहिँ नेपाल राष्ट्र बैंकमा राख्नुपर्ने हुन्थ्यो भने अहिले त्यो अनुपातलाई घटाएर हामीले 3% मा ल्याएका छौँ। 3% थप तरलता बजारमा नेपाल राष्ट्र बैंकले प्रवाह हुन दिएको छ। त्यसको उद्देश्य के हो त भनेर भन्दा हामीले जुन उत्पादनशील क्षेत्र, उद्यमशीलता विकास गर्ने क्षेत्र, अहिले चाहिँ आन्तरिक रूपमा रोजगारी सिर्जना गर्नुपर्ने, जस्तो हेर्नुहोस् कृषि क्षेत्रमा अब हामीले क्रमिक रूपमा बैंक तथा वित्तीय संस्थाहरूलाई के भन्यौँ त भनेर भन्दा तपाईँहरूले 15% कर्जा पुर्याउनु पर्छ आगामी 3 वर्षभित्र भनेका छन्। त्यसै गरिकन ऊर्जा क्षेत्रमा 10% कर्जा पुर्याउनु पर्छ भनेका छन्। त्यसै गरिकन लघु घरेलु साना उद्यमीहरू जो 1 करोडसम्मको कर्जा लिनुहुन्छ उहाँहरूका लागि त्यो कर्जा पनि 15% हुनुपर्छ है तपाईँहरूको कुल कर्जाको भनेका छन्। भने वित्तीय क्षेत्रको साधन त्यतातिर प्रवाह हुनुपर्छ। र त्यसका लागि नेपाल राष्ट्र बैंकले र त्यसै गरिकन अहिले कोभिडबाट जुन प्रभावित भएको क्षेत्र छ, अति प्रभावित क्षेत्र छ, उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ। मानौ अहिले होटल व्यवसायीहरूले अथवा एयरलाइन्स व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने उहाँलाई थप चालु पुँजी कर्जाको आवश्यक हुन्छ। र त्यसका लागि थप वित्तीय साधन आवश्यक पर्दा त्यो सहजै उपलब्ध गर्नुपर्छ भनिकन नेपाल राष्ट्र बैंकले अहिले अधिक तरलता बजारमा रहन दिएको। तर त्यो अधिक तरलता उपलब्ध छ बजारमा भनिकन यदि कर्जा खोसाखोसको प्रवृत्ति ब्याङ्कहरूमा विकास हुन थाल्यो भने त्यसले चाहिँ कसैलाई पनि सहयोग गर्दैन र त्यसले ब्याङ्किङ प्रणालीमा एक किसिमको अस्थिरता सिर्जना गरिदिने हुन्छ। जुन नीति छ यो नीति यो कोभिडको संक्रमण या अर्थतन्त्रमा आएको सङ्कुचन रहन्जेलसम्मको हो लागि हो या यो अब चाहिँ स्थायी रूपमा यो नीति राष्ट्र बैंकले निजी बैंकहरू, वाणिज्य बैंकहरूलाई कार्यान्वयनको लागि दिएको निर्देशन हो? समयानुकूल रूपमा नीतिगत व्यवस्थाहरू हामीले संशोधन परिमार्जन त गर्छौँ नै। मौद्रिक नीति चालु आर्थिक वर्षको जारी भयो र त्यसको प्रथम त्रैमासिक समीक्षा हामी गर्छौँ, जस्तो कार्तिक अथवा मङ्सिरमा हुन्छ। त्यति बेला पनि केही समस्याहरू परेका छन्। थप के मौद्रिक नीतिमा भएका व्यवस्थाहरूमा के सामयिक संशोधन परिमार्जन परिवर्तन गर्नुपर्ने हुन्छ भने त्यो हामी गर्छौँ नै त्यति बेला। त्यसैले अहिले भएको व्यवस्था भनेको मूलभूत रूपमा अर्थतन्त्रमा अहिले देखिएको जुन समस्या छ त्यसलाई सम्बोधन गर्नका लागि अहिले भएका नीतिगत व्यवस्थाहरू हुन् र यी व्यवस्थाहरू कतिपय चाहिँ दीर्घकालीन प्रकृतिका पनि हुन सक्छ। भनेपछि यो तपाईँहरूले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कर्जाको प्रवाहमा बढीभन्दा बढी कर्जा प्रवाह होस् भन्ने हेतुले ल्याएको नीति हो भनेर बुझ्दा गलत हुन्छ या सही हुन्छ? हो, अहिलेको हाम्रो जोड भनेको आर्थिक पुनरुत्थानलाई केन्द्रमा राखिकन, आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखिकन वित्तीय क्षेत्रले, बैंकिङ क्षेत्रले अत्यधिक मात्रामा त्यतातिर वित्तीय साधन परिचालन गर्न सकोस् बैंकिङ क्षेत्रले भनिकन नेपाल राष्ट्र बैंकले अधिकांश अहिलेका जुन रेगुलेटरी व्यवस्थाहरू छन्, नियामकीय व्यवस्थाहरू छन्, ती नियामकीय व्यवस्थाहरूमा हामीले फ्लेक्सिबिलिटी अप्नाएको अवस्था छ। अर्कोतर्फ नि अब
नेपालमा हेर्ने हो भने संसारमै नभएको चमत्कारिक बचत खाता भन्दै विज्ञापन गरिरहेका बैङ्कहरूले यस्तो नयाँ प्रणाली अपनाउने क्षमता विकास भएको छ नेपालमा, त्यो लाग्छ तपाईँहरूलाई? हेर्नुहोस्, यस प्रकारका जुन ब्याङ्कहरूले विज्ञापन गर्ने अनि मान्छेहरूलाई एक किसिमले चाहिँ केही समयका लागि आकर्षित गर्ने, फेरि त्यसमा अरू थप चाहिने अस्थिरता सिर्जना गरिदिने किसिमको व्यवस्थालाई नेपाल राष्ट्र ब्याङ्कले निरुत्साहन गरिसकेको छ। अहिले हामीले ब्याङ्कहरूलाई प्रष्ट रूपमा के भनेका छौँ त भनेर भन्नुहुन्छ भने, जुन उहाँहरूले प्रिमियम हुन्छ त्यो प्रिमियममा अब कुनै प्रकारको डिस्काउन्ट दिने अथवा अन्य किसिमको त्यसमा चाहिने चलाउने त्यो चाहिने गर्नु हुँदैन। त्यसले चाहिँ थप प्रणालीलाई अस्थिर बनाउँछ भनिकन निर्देशन दिइसकेका छौँ। अब जहाँसम्म निक्षेपकर्ताको प्रश्न छ, अहिले अर्को उठिरहेको मुद्दा पनि हो, त्यो निक्षेपकर्ताको हित पनि संरक्षण हुनुपर्छ भनिकन नेपाल राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा दुईटा व्यवस्था अगाडि सारेको छ। एउटा के हो त भन्नुहुन्छ भने, स्प्रेडको जुन व्यवस्था छ, ब्याज दर अन्तरको व्यवस्था छ, त्यसमा हामी अब मासिक रूपमा अनुगमन गर्छौँ भनेर निर्देशन जारी गरेका छौँ। अहिले भर्खरै जुन एकीकृत निर्देशन छ त्यसले प्रष्ट रूपमा के बोलेको छ त भनेर भन्दा, मासिक रूपमा ब्याज दर अन्तर चाहिँ हामी अनुगमन गर्छौँ र त्यो 4.4% भन्दा माथि जान पाउँदैन भनेर भनेका छौँ। त्यो ब्याज दर अन्तर यहाँहरूले हेर्नुभयो भने तथ्याङ्क 1 वर्ष अगाडि त्यो ब्याज दर अन्तर 6% थियो। अहिले घटाउँदै ल्याएर असार मसान्तमा जुन हामीले अघिल्लो आर्थिक वर्षको भर्खरै समाप्त भएको आर्थिक वर्षको अन्तिम त्रैमासमा जबरजस्त रूपमा हेर्नुहोस्, संसारमै कतै नभएको कुरा नेपाल राष्ट्र ब्याङ्कले 2% बिन्दुले ब्याज दर घटाउन लगायो। त्यसको परिणाम स्वरूप पनि ब्याज दर अन्तर उल्लेख्य हिसाबबाट घटेको छ र अहिले 4%मा ब्याज दर अन्तर आएको छ। त्यसैले निक्षेपकर्ताको हितलाई संरक्षण गर्नका लागि हामीले ब्याज दर अन्तर चाहिँ अहिले 4.4% रहनुपर्छ भनेर राखिरहेका छौँ। र त्यसै गरिकन अर्को कुरो के छ त भनेर भन्नुहुन्छ भने, जुन लाभांश वितरण गर्ने हुन्छ नगद लाभांश, हजुर, नगद लाभांश वितरण गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले 2077 असार मसान्तको निक्षेपको भारित औसत ब्याज दर भन्दा माथि नगद लाभांश दिन नपाउने भन्ने व्यवस्था पनि गरेका छौँ। यी व्यवस्थाहरूले स्वाभाविक रूपमा निक्षेपकर्ताको हित पनि प्रत्याभूति गर्छ भन्ने नेपाल राष्ट्र बैङ्कको अनुमान छ। जस्तै बैंक एप समेत बाध्यतावश कार्यान्वयन गर्ने निजी बैंकहरू बोन्ड डिभेन्चर जस्ता दीर्घकालीन ऋणपत्रको कारोबार गर्न नचाहने तथा मुद्दती निक्षेप र चालु खाता मात्रै सञ्चालनमा ल्याएर बसेका नेपालका बैंकहरू ब्याज दरमा स्थायित्व ल्याउन कतिको सक्षम छन् जस्तो लाग्छ तपाईँहरूलाई? राष्ट्र बैङ्कको के हो मूल्याङ्कन? नेपाल राष्ट्र बैङ्कले यो जुन एसेट लायबिलिटी मिसम्याच भएर आउँथ्यो, सम्पत्ति र दायित्वको बिचको जुन उहाँहरूको मच्युरिटीमा मिसम्याच भएर आउँथ्यो, बैंक तथा वित्तीय संस्थाहरूले अल्पकालीन निक्षेप लिने अनि दीर्घकालीन कर्जा प्रवाह गर्ने हो, त्यो अवस्था नआओस् भनेर नै हामीले गत आर्थिक वर्षदेखि नै डिभेन्चर निष्कासनलाई प्राथमिकतामा राख्यौँ र बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको कम्तीमा पनि 25% बराबर डिभेन्चर निष्कासन गर्नुपर्ने भन्ने व्यवस्था गर्यौँ। तदनुरूप गत आर्थिक वर्षमा अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले त्यो व्यवस्थालाई पालना गर्नुभएको छ। त्यसले चाहिँ उहाँहरूलाई के दीर्घकालीन स्रोत जुटाउने अवसर दिएको छ। त्यसै गरिकन उहाँहरूलाई हामीले विदेशबाट ऋण ल्याउने विदेशी बैंक तथा वित्तीय संस्थाहरू, त्यसै गरिकन विदेशी पेन्सन फन्डहरू, विदेशी हेज फन्ड, त्यस्तो संस्थाहरूबाट पनि वैदेशिक ऋण लिन सक्ने हामीले ढोका खोलिदियौँ र त्यसबाट पनि केही साधन उहाँहरूले सङ्कलन गर्नुभएको छ। र अहिले जुन हामीले यो स्थिर ब्याज दरको अवधारणालाई अगाडि सारेका छौँ, त्यसमा अलिकति हामीले जोड दिएका छौँ। त्यसले पनि स्वाभाविक रूपमा उहाँहरूलाई अलिकति मुद्दती बचतको अंश अझ बढाउने अथवा मुद्दती बचतको अंशको जुन चाहिँ मच्युरिटी छ विशेष गरिकन त्यसलाई बढाउने एउटा अवसर पनि दिएको छ। तर 2-3 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने 3 वर्ष अगाडि जति हाम्रो सबभन्दा बढी हिस्सा चाहिँ बचत खातामा रहेको निक्षेपको हुन्थ्यो, करिबन त्यो 50% हाराहारीमा थियो भने अहिले चाहिँ नेपाल राष्ट्र बैङ्कले 1-2 वर्ष यता ल्याएको व्यवस्थाहरूको परिणामस्वरूप अहिले मुद्दती निक्षेपको अंश करिब 50% हाराहारीमा पुगेको छ र त्यो पनि एउटा ठुलो परिवर्तन भएको छ। त्यसै गरिकन हामीले उहाँहरूलाई डिभेन्चर निष्कासन गर्न जुन बाध्यात्मक व्यवस्था गर्यौँ त्यसले पनि उहाँहरूलाई दीर्घकालीन स्रोत जुटाउने अवसर दिएको छ र यी व्यवस्थाहरू क्रमिक रूपमा अझ बढी प्रभावकारी ढङ्गले कार्यान्वयन हुँदै गयो भने उहाँहरूलाई दीर्घकालीन स्रोतको पनि त्यति धेरै ठुलो समस्या पर्दैन जस्तो लाग्छ मलाई। अब संसारमा हेर्ने हो भने बैंकिङ प्रडक्टहरूको दायरा फ्राकिलो भइरहेको अवस्थामा नेपालमा चाहिँ बैंकहरूले साधारण बचत र ऋण प्रवाहमा मात्रै बढी केन्द्रित भएको जस्तो देखिन्छ। यसमा पनि राष्ट्र बैङ्कले अब सोच्नुपर्ने अवस्था आएको हो या अहिलेकै अवस्था नेपालको अर्थतन्त्र अनुसार
ठिकठाक हो? अब अहिलेको ब्याङ्किङ प्रणाली छ, संसारभरि नै हेर्नुहुन्छ भने पनि सम्भव भएसम्म रेगुलेटरले, नियामकले, केन्द्रीय ब्याङ्कले, ब्याङ्किङ सिस्टमले आफै फङ्सन गरोस्, बजार प्रतिस्पर्धाले काम गरोस् भन्ने हो। र नेपाल राष्ट्र ब्याङ्कले पनि बजारलाई अधिकांश कुराहरूमा स्वतन्त्रता दिएको छ। उहाँहरूले चाहिँ आफ्ना प्रोडक्टहरूलाई छान्ने, आफ्ना प्रोडक्टहरूको प्राइसिङ गर्ने, यी कुराहरूमा त राष्ट्र ब्याङ्कले स्वतन्त्रता दिएको छ। तर सँगसँगै हामीले उपभोक्ताहरूको, ब्याङ्किङ क्षेत्रका वित्तीय प्रणालीका जुन फाइनेन्सियल कन्ज्युमर छन् उहाँहरूको हितलाई पनि संरक्षण गर्नका लागि केही नीतिगत व्यवस्थाहरू ल्याउनु पर्ने हुन्छ र त्यो सरकारको, नियामकको दायित्व हुन्छ। त्यसै कारण हामीले त्योसित सम्बन्धित केही व्यवस्थाहरू पनि कार्यान्वयनमा ल्याएका छौँ। यस बारेमा के यी नयाँ नयाँ वित्तीय साधनहरू ल्याउनको लागि नेपालका वाणिज्य ब्याङ्कहरू तयार नभएका हुन्, या अर्थ मन्त्रालयले त्यस किसिमको नीति नबनाएको हो, या राष्ट्र ब्याङ्क पनि त्यो अनुसारले तयारी नगरेको अवस्था हो? के हो समस्या, कहाँ छ? होइन, अब जुन नयाँ वित्तीय उपकरणहरू छन् ती वित्तीय उपकरणहरूमा उहाँहरू क्रमिक रूपमा गइरहनु भएको छ। मैले जुन अघि पनि यहाँलाई भने जस्तो पहिले डिबेन्चर भन्ने इन्स्ट्रुमेन्ट यति थिएन। केही ब्याङ्कहरूले, केही सीमित ब्याङ्कहरूले मात्रै अप्सनल रूपमा ल्याउनु भएको थियो भने अहिले डिबेन्चर उहाँहरूले, अधिकांश ब्याङ्कहरूले त्यो डिबेन्चर उपकरण उपयोगमा ल्याउनु भएको छ। त्यो निष्कासन गरिकन साधन जुटाउनु भएको छ। त्यसै गरिकन भोलि अन्य प्रोडक्टहरू पनि क्रमिक रूपमा हाम्रो वित्तीय क्षेत्र जति विकास हुँदै जान्छ, वित्तीय क्षेत्र जति सघन ढङ्गले अगाडि बढ्दै जान्छ, त्यही अनुसार चाहिँ आधुनिक ब्याङ्किङ प्रणालीका अन्य उपकरणहरूको पनि प्रयोग बढ्दै जान्छ। अब नेपालको अहिलेको कोभिडले गर्दाखेरि आर्थिक सङ्कुचन बढिरहेको भनिएको छ। अबको अर्थतन्त्र र यसको मौद्रिक चुनौतीहरू कस्तो देखेको छ राष्ट्र ब्याङ्कले? राष्ट्र ब्याङ्कको तथ्याङ्कगत आकलन या आँकडा के हो? अब अहिलेको नेपालको जुन अर्थतन्त्रको अवस्था छ, मैले प्रारम्भमा पनि केही कुरा यहाँलाई राखेँ र अहिले हामी आर्थिक क्रियाकलापलाई विशेष रूपमा प्राथमिकतामा राखिकन विस्तार गर्नुपर्ने अवस्था छ। आर्थिक क्रियाकलाप अहिले चाहिँ निकै प्रभावित भएको अवस्था छ। यसमा कुनै दुई मत छैन। हामीले कसैले पनि केही कुराहरू लुकाउनु पर्ने अवस्था छैन। जस्तो हेर्नुहोस्, यो भर्खरै भारतले आफ्नो तथ्याङ्क सार्वजनिक गर्यो र भारतको कुल राष्ट्रिय उत्पादन 24% सङ्कुचनमा गएको देखियो। हाम्रो अर्थतन्त्र पनि अहिले प्रभावित भएको छ। यद्यपि तथ्याङ्कगत रूपमा हाम्रो अर्थतन्त्रको अवस्था के छ भनेर जुन आर्थिक वृद्धिसित सम्बन्धित आँकडा छ, आर्थिक वृद्धिसित सम्बन्धित तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गर्ने क्रममा नै छ। उसले चाहिँ क्वार्टरली जिडिपी अहिले सार्वजनिक गर्ने क्रममा छ र त्यो आइसकेपछि धेरै कुरा थाहा हुन्छ। तर हामीले अहिले जोड चाहिँ आर्थिक क्रियाकलाप विस्तारलाई दिनुपर्ने अवस्था छ, त्यो आवश्यकता छ। आर्थिक क्रियाकलाप विस्तारलाई जोड दिने भनेपछि अहिले कसरी दिने त भनेर एउटा प्रश्न उठिरहेछ। र जहाँसम्म त्यसमा हाम्रो विचार के छ भन्नुहुन्छ भने अहिले कोभिड सङ्क्रमण कतिपय जिल्लाहरूमा अत्यन्त न्यून छ। विशेष गरिकन पहाडी जिल्लाहरूमा कोभिड सङ्क्रमण न्यून छ। उदाहरणका लागि यो प्रदेश नम्बर 1 को 10वटा जिल्लाहरू हेर्नुहुन्छ भने त्यहाँ कोभिड सङ्क्रमणको सङ्ख्या 100 भन्दा कम छ। त्यसै गरिकन अन्य प्रदेशका पहाडी जिल्लाहरूमा पनि कतिपय पहाडी जिल्लाहरूमा कोभिड सङ्क्रमितको सङ्ख्या अत्यन्त न्यून छ। र अब जुन प्रदेशको जस्तो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा कोभिड सङ्क्रमितको सङ्ख्या बढी भए तापनि त्यहाँ चाहिँ डेथ रेट जुन छ, मृत्यु दर जुन छ त्यो अत्यन्त न्यून छ। भने ती क्षेत्रहरूमा जहाँ कोभिड सङ्क्रमणका कारणले चाहिँ धेरै आर्थिक गतिविधि प्रभावित गर्नु हुँदैन, ती क्षेत्रहरूमा विकास निर्माणसित सम्बन्धित क्रियाकलापलाई अगाडि बढाउनुपर्छ। र त्यसले के गर्छ त भनेर भन्दा अर्थतन्त्रमा फरवर्ड लिङ्केज र ब्याकवर्ड लिङ्केजको काम गर्छ। त्यसले कच्चा पदार्थको माग बढाउँछ, त्यसले चाहिँ निर्माण सामग्रीको माग बढाउँछ, त्यसले लेबर फोर्सको माग बढाउँछ र त्यो गर्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। त्यसले ब्याङ्किङ प्रणालीको कर्जाको माग समेत बढाउँछ। त्यसैले हामीले चाहिँ आर्थिक क्रियाकलाप बढाउनु पर्ने अहिलेको सबभन्दा ठुलो चुनौती हो, आर्थिक क्रियाकलाप विस्तार गर्नुपर्ने। र अब त्यसका लागि अर्थतन्त्रका अन्य फन्डामेन्टल हेर्नुहुन्छ भने त्यो चाहिँ अहिले सहज छ। फेरि हेर्नुहोस्, विदेशी विनिमय सञ्चिति जस्तो हामीले अब यहाँ निर्माणको काम गर्ने त भन्यौँ, विकास निर्माणका काम गर्ने भन्यौँ, पूर्वाधारको काम गर्ने भन्यौँ। त्यसका लागि त हामीले विदेशबाट कच्चा पदार्थ आयात गर्नुपर्छ, विदेशबाट निर्माण सामग्री आयात गर्नुपर्छ। अनि त्यसका लागि हामीसित अहिले विदेशी विनिमय सञ्चिति छ कि छैन भन्ने कुरा आउँछ। त भन्नुहुन्छ भने अहिले विदेशी विनिमय सञ्चिति पर्याप्त रहेको छ। अत्यन्त सुविधाजनक स्तरमा हाम्रो विदेशी विनिमय सञ्चिति छ। अहिले नेपाली रुपियाँमा हेर्ने हो भने 14 खर्ब बराबरको र अमेरिकी डलरमा हेर्नुहुन्छ भने 11 अर्ब भन्दा बढीको विदेशी विनिमय सञ्चिति छ। र यो विदेशी विनिमय सञ्चिति अत्यन्त सुविधाजनक स्तरमा रहेको छ। अब हाम्रो शोधनान्तर स्थिति हेर्नुहुन्छ भने 282 अर्बले बचतमा रहेको अवस्था छ। ब्याङ्किङ क्षेत्रमा वित्तीय प्रणालीमा हेर्नुहुन्छ भने 2 खर्ब अधिक तरलता रहेको छ। त
त यी सबै जुन परिसूचकहरू छन्, यी परिसूचकहरूले हामीलाई आर्थिक क्रियाकलाप विस्तारका लागि प्रशस्त सहयोग गर्छन्। त्यसका लागि चाहिँ यिनीहरूले चाहिँ वातावरण दिन्छन् र अब अहिले हामीले चाहिँ यो कोभिड संक्रमणको बावजुद पनि जुन क्षेत्रमा गर्न सकिन्छ बजेटमा राखिएका कार्यक्रमहरूको कार्यान्वयनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अर्कोतर्फ जस्तै यो राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा व्यवस्था गरेको जुन पुनर्कर्जा कार्यान्वयनको अवस्था कहाँ पुग्यो, तर अर्कोतर्फ फेरि उद्योगी व्यवसायको कुरा सुन्यो भने उनीहरूले त आफूहरूले नपाउने हो कि भन्ने गुनासो गरिरहेका तर्कहरू सुनिरहेका छन्। यसमा सत्यता छ कि छैन? कार्यान्वयनको अवस्था के छ? अहिले भन्नुहुन्छ भने अत्यन्त सहज ढङ्गले अगाडि बढाउनका लागि हामीले पुनर्कर्जा कार्यविधि नै संशोधन गर्यौँ। पुनर्कर्जा कार्यविधि संशोधन भएर अहिले कार्यान्वयनमा आइसकेको छ। जस्तो पहिले तपाईँको लघु उद्यमी, घरेलु उद्यमी, साना उद्यमीहरूलाई पुनर्कर्जा जानुपर्छ, उहाँहरूले पुनर्कर्जा पाउनुपर्छ भन्ने किसिमको कुनै सुनिश्चितता थिएन। अहिले के गरियो त भनेर भन्दा 15 लाखसम्म पुनर्कर्जा लघु उद्यमी, घरेलु उद्यमी, साना उद्यमीले पाउनुपर्छ भनेर हामीले चाहिँ पुनर्कर्जा कार्यविधिमा व्यवस्था गरिसक्यौँ। र पुनर्कर्जाको पहिले जुन प्रक्रिया लामो हुन्थ्यो, बैंक तथा वित्तीय संस्थाहरूले हरेक ग्राहकको फाइल नेपाल राष्ट्र ब्याङ्कमा ल्याउनु पर्थ्यो भने अहिले त्यो अवस्था छैन। उहाँहरूले एकीकृत रूपमा ग्राहकको मूल्याङ्कन गरिकन एकमुष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कमा पुनर्कर्जासित सम्बन्धित आवेदनहरू ल्याउन सक्नुहुन्छ। त्यो व्यवस्था पनि हामीले गरेका छौँ। र अब अहिले के पछिल्लो समय के पुनर्कर्जाको माग पनि आइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कमा केही आवेदनहरू आइसकेका छन्। राष्ट्र ब्याङ्कले प्राप्त आवेदन उप चाहिँ आवश्यक मूल्याङ्कन गरिकन पुनर्कर्जा स्वीकृत गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरूलाई उपभोक्तासँग प्रत्यक्ष रूपमा असर पर्ने गरिकन उनीहरूलाई सहयोग हुने गरिकन अगाडि बढाइरहेको छ, या निजी क्षेत्रका ब्याङ्कहरू या वित्तीय संस्थाहरूलाई बढी कस्न खोजेर अगाडि बढाइरहेको छ? यस किसिमका गुनासोहरू पनि आउने गरेका छन्। राष्ट्र ब्याङ्कले यो बीचबाट मध्यमार्गी बाटो चाहिँ कसरी अगाडि बढाउँछ ताकि निजी क्षेत्रका कमर्सियल ब्याङ्कहरूको पनि आवाजहरू सुन्न सकियोस् र उपभोक्ताहरूको पनि ढाड सेक्ने प्रक्रियाबाट चाहिँ बचाउन सकियोस्? अब राष्ट्र ब्याङ्क भनेको नियामक, राष्ट्र ब्याङ्क भनेको तपाईँको चाहिँ एउटा सरकारको महत्त्वपूर्ण अङ्ग र राष्ट्र ब्याङ्कले के गर्ने हो त भन्नुहुन्छ भने अर्थतन्त्रमा सबैलाई सहयोग पुग्ने किसिमले, सबैलाई चाहिँ सहजीकरण गर्ने हिसाबबाट नीतिगत व्यवस्थाहरू गर्ने हो। त्यसैले वित्तीय क्षेत्रका उपभोक्ता, वित्तीय क्षेत्रका ग्राहकहरूलाई पनि समस्या नपरोस् र ब्याङ्किङ क्षेत्र पनि सुदृढ होस्, ब्याङ्किङ प्रणाली पनि स्थायित्वतर्फ उन्मुख होस् भन्ने कुरामा राष्ट्र ब्याङ्कको जोड रहन्छ। त्यसैले अहिले जुन मोनिटरी पोलिसीमा आएका नीतिगत व्यवस्थाहरू हुन् अथवा अहिले एकीकृत निर्देशनमा आएका नीतिगत व्यवस्थाहरू हुन् अथवा यो कोभिड संक्रमणपछि राष्ट्र ब्याङ्कले लिएका विभिन्न कदमहरू छन्, हामी अहिले जुन डिजिटाइजेसनमा गइरहेका छौँ, यी सबै अहिले अपनाएका व्यवस्थाहरूको उद्देश्य के हो त भनेर भन्दा वित्तीय क्षेत्रका ग्राहकको पनि हित संरक्षण गर्ने, त्यसै गरिकन ब्याङ्किङ क्षेत्रलाई, वित्तीय क्षेत्रलाई पनि सुदृढ बनाउने, त्यसलाई स्थायित्वतर्फ उन्मुख बनाउने भन्ने हो। त्यसैले राष्ट्र ब्याङ्कले कसैको पक्षमा बढी गरिदिने अथवा कसैलाई चाहिँ यसले अप्ठ्यारो पार्ने, अर्थतन्त्रमा कसैलाई विनर क्रिएट गर्ने र कसैलाई लुजर क्रिएट गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गर्दैन। अर्थतन्त्रलाई सही ढङ्गले, समयानुकूल ढङ्गले के कस्ता कदमहरू हामीले चाहिँ उठान गरिकन अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ र वित्तीय क्षेत्रको स्थायित्वलाई पनि हामीले प्रत्याभूत गर्न सक्छौँ भन्ने हिसाबबाट नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कदमहरू अगाडि बढाउँछ। हामीलाई यति समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। यहाँले पनि चाहिँ के कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।